ल यही थियो हैन। यो अस्ति हामीले गरेको स्टेशनरी वेभ फर्मेसन के को थियो? हामीले गरेको ओपन इनको। अब यहाँ हैन ओपन इन र क्लोज इनमा के फरक छ हैन। यदि हामीले यो ओपन इनमा लेखेको भए हाम्रो के आथ्यो? यो y1 = के आथ्यो? a sin ओमेगा t - kx, y2 = a sin, यही थियो हैन दुईटा वेभको इक्वेसन, प्रोग्रेसिभ वेभको इक्वेसन हो। अब यो दुईटाको सुपरपोज भएर यो आथ्यो हैन रिजल्टेन्ट हो। यहाँ सम आउँछ sin ओमेगा t आउला समथिङ आउँछ। यो हामीले म्याथमेटिकल एनालाइसिसमा गरिन्छौँ। ल हेरौँ त यो दुईटाको सुपरपोज हुँदाखेरि रिजल्टेन्ट एम्प्लिट्युड यति आथ्यो। अब यहाँ त मैले के भन्थे यो फ्री इन्डको लागि हामीले यो फ्री इन्ड र क्लोज इन्ड तिमीहरुलाई भनिराख्दैन एक्जाममा जुनबाट आए नि हुन्छ हो। यो चाहिँ तिमीहरुको मैले गराएको फ्री इन्डको। अब ओपन इन्ड भयो क्लोज छ के अरे क्लोज इन्डमा के आउँछ तिमीहरुको फिगर? ओरिजिनबाट स्टार्ट हुन्छ। फ्री इन्डमा हैन त म्याक्सिममबाट स्टार्ट भछ यो ओपन इन्डमा हो। क्लोज इन्डमा यस्तो आउँछ फिगर। क्लोज इन्ड भनेको रिजिड इन्डमा, फिक्स्ड इन्डमा स्टेशनरी वेभको फर्मेसन यस्तो हुन्छ है। जस्तो गिटारमा के गिटारको फर्मेसन तिमीहरु गिटार बजाउँछौ नि हैन, गिटारमा हैन त दुईटा फिक्स्ड हुन्छ स्ट्रिङमा हैन त। त्यहाँबाट के हुन्छ हैन त रिजल्टेन्ट वेभ, त्यहाँबाट दुईटा एउटा वेभ तिमीहरुले बजाउँछ, एउटा वेभ रिफ्लेक्टेड वेभ हुन्छ। यानी वेभमा स्टेशनरी वेभ भनेको तिमीहरुको दुईटा सेम फ्रिक्वेन्सीको दुईटा वेभ प्रोड्युस गर्न सकिदैन, सेम फ्रिक्वेन्सीको हो। त्यो भनेको एउटा त्यो दुईटा वेभ कसरी फर्म गरिन्छ? यो सिंगल फ्रिक्वेन्सीको एउटा रिफ्लेक्ट गराएर सरफेसबाट, जस्तो यो इन भयो रिजिड इन भयो हो। यहाँबाट के हुन्छ नि त यो फर्केसी के हुन्छ नि त यसैकै यही फ्रिक्वेन्सीमा आउँछ कि यसरी फर्किन सक्छ कि फेज फर्किन सक्छ, फेज भएर अपोजिट फेज भएर फर्किन सक्छ। रिजिड इनमा फिक्स इन है, फिक्स इन भनेको डेन्सर मिडियममा, डेन्स एकदम फिक्स भएको इनमा। ओपन इनमा के हुन्छ नि यो फिक्स इनमा यहाँ नै तिमीहरु राम्रोसँग म फेरि भनिदिन्छु। स्टेशनरी वेभ भनेको के हो? स्टेशनरी वेभ भनेको टु प्रोग्रेसिभ वेभ ट्राभलिङ इन अपोजिट डिरेक्सन ह्याभिङ सेम एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी भनेछ हो। सेम फ्रिक्वेन्सी, सेम फ्रिक्वेन्सीको दुईटा वेभ प्रोड्युस गर्न सकिदैन, दैट इज इम्पोसिबल। दुईटा इन्डिपेन्डेन्ट वेभ्सको सेम फ्रिक्वेन्सी भएको दुईटा इन्डिपेन्डेन्ट वेभ्स हामीले प्रोड्युस गर्न सकिदैन। त्यो कसरी मात्र गर्न सकिन्छ? रिफ्लेक्टेड भएर एउटा सिंगल वेभ पठाउँछौँ स्ट्रिङमा, त्यसको रिफ्लेक्टेड वेभ भएर मात्रै दुईटा वेभ आउने अपोजिटबाट ट्राभलिङ गरी। एउटा आयो फिक्स, एउटा इन गर्यो। अब यसको रिफ्लेक्टेड यहाँ थुक्यो यो वेभ, सर्टेन टाइम पछि फेरि रिफ्लेक्ट भएर यता रिफ्लेक्टेड भएर अब यो दुईटा सुपरपोज हुन्छ। यो दुईटा सुपरपोज भएर बन्ने भनेको स्टेशनरी वेभ हो। दुईटा हैन त एउटा वेभ इन्सिडेन्ट यहाँबाट भयो, रिफ्लेक्टेड वेभ ब्याकबाट, यो दुईटाको सुपर इम्पोज भएपछि के भयो? स्टेशनरी वेभ भयो। यो इन्सिडेन्ट यो रिफ्लेक्टेड, y भनेको नेट भनेको त्यो y इन्सिडेन्ट प्लस y रिफ्लेक्टेड। याद गर्ने सेम फ्रिक्वेन्सीको दुईटा इन्डिपेन्डेन्ट वेभ हामीले हुँदै हुँदैन, इम्पोसिबल हो बनाउन सेम फ्रिक्वेन्सीको। यदि सेम फ्रिक्वेन्सीको वेभ दुईटा बनाउन छ भने एउटा वेभ पठाउने अनि एउटा वालमा स्ट्राइक गर्ने र रिफ्लेक्ट गराउने, सेम फ्रिक्वेन्सीको हुन्छ। यसले एक साइकलमा यसले एक सेकेन्डमा दुईटा साइकल प्रोड्युस गर्छ, यसले पनि गर्छ नि। सेम फ्रिक्वेन्सी, एनर्जी लस हुँदैन। बुझिरहेछ? बुझिरहेछ कि नै? हाँ सर। अब हेर्ने दुईटा मैले भने दुईटा सेम फ्रिक्वेन्सीको दुईटा वेभ भनेको एउटा वेभ पठायो, त्यसको रिफ्लेक्सन सुपर त्यसको रिफ्लेक्सन भएको वेभ सुपर इम्पोज हुने हो। दुईटा इन्डिपेन्डेन्ट वेभ सेम फ्रिक्वेन्सीको हुँदैन, बनाउन सकिदैन। अब हेर्ने यदि मैले अस्ति गराएको प्रोग्राम के थियो? y = 2a sin kx यो थियो नि। y = कति थियो? y1 a sin ओमेगा t plus kx, y = a sin ओमेगा t minus kx थियो हैन। स्टेशनरी यसको सुपर इम्पोज y1 र y2 थियो हो। अब यो के हो? हामीले गराएको ओपन इन्डको यो हामीले हैन तिमीलाई डिटेलली पर्दैन, एउटा मात्रै जुन गराइ नि हुन्छ ओपन इन्ड र क्लोज इन्डमा। अब यो थियो हाम्रो ओपन इन्ड हैन। ओपन इन्डमा के हुन्छ भन्दाखेरि वेभ यसरी म यसरी यहाँ बुझाएको छु, यो ओपन इन्ड हो। फ्री इन्ड भनौँ, वेभ यसरी जान्छ, एउटा पल्स यसरी आयो र फ्री इन्डमा के हुन्छ? जुन पल्स जस्तो जुन डिरेक्सनमा गएको थियो त्यो डिरेक्सन फर्किँदा सेम फेज भएर फर्किन्छ यसरी। फेज हैन ती यो जुन तरिकाले गयो नि यहाँ फ्री इन्डमा, फ्री इन्ड भएको ठाउँमा त्यही तरिकाले घर फर्किन्छ, फेज चेन्ज हुँदैन यसको। फ्री इन्डमा
जुन आयो जुन पल्स यसरी गइरहेको थियो रिफ्लेक्ट हुँदाखेरि त्यसरी नै जान्छ क्रेस्ट भएर जायो क्रेस्ट भएर गयो क्रेस्ट नै भएर फर्कियो यो भनेको ओपन इनमा हुन्छ हामीले गरेको हिजो ओपन इनमा हेर्दै y1 एउटा इन्सिडेन्टको के थियो रिलेसन अगाडि राइट डाइरेक्सनमा गएको a sin ओमेगा t + kx र फर्किँदाखेरिको के आयो y2 = a sin अपोजिट डाइरेक्सनमा हाम्रो त नेगेटिभ एक्सिसमा यो अब रिजिड इनमा के हुन्छ नि त रिजिड इन भनेको फिक्स इनमा के हुन्छ यो यसरी जान्छ अब फर्किँदाखेरि त रिफ्लेक्टेड हुँदाखेरि यसको क्रेस्ट ट्रफ भएर फर्किन्छ यसरी ठ्याक्कै हेर्नु त अब फेज कति भयो डिफरेन्स हेर्दै अघि सेम फेजमा थियो फर्किँदाखेरि क्रेस्ट भएर क्रेस्टमै गएर फर्कियो अब हेर्दै क्रेस्ट फिक्स्ड इनमा के हुन्छ क्रेस्ट गयो ट्रफ भएर फर्कियो रिफ्लेक्ट हुँदाखेरि अब यो दुईटाको के भयो इक्वेसन हेर्नु त y1 = a sin फर्स्टको इन्सिडेन्टको त यही भयो ओमेगा t - kx अब रिफ्लेक्टेडको के हुन्छ ल भने त इक्वेसन अब के हुन्छ इक्वेसन रिफ्लेक्टेडको फिक्सिङमा ओमेगा t + kx कति ओमेगा t + kx हुन्छ प्लस a sin ओमेगा t + ओमेगा t के हुन्छ यहाँ भनि त अब के हुन्छ माइनस a हुन्छ अब अपोजिट डाइरेक्सनमा दाइरा छ किन माइनस a भयो माइनस a हुन्छ माइनस a छ हो कि हैन हो ट्रफमा सबै हो बुझिरा छ यो फिक्स्ड इन्डमा के हुन्छ यी एम्प्लिट्युड ठ्याक्कै घटेर अब यसरी बुझ नि y2 = a sin ओमेगा t + kx कति फेज भयो डिफरेन्स भनि त यो दुईटा वेभको एउटा ट्रफ र क्रेस्ट बीचको फेज कति हुन्छ यो ट्रफ छ यो क्रेस्ट छ यो दुईटाको फेज कति हुन्छ पाइ हैन हो कि हैन क्रेस्ट र ट्रफ बीचको डिस्टेन्स कति हुन्छ पाइ हैन त फेज डिफरेन्स हो सर हो भनेपछि यो दुईटा यो जाँदाखेरि फर्किँदाखेरि पाइ भएर फर्कि फेज डिफरेन्स अब हेर दि sin पाइ 180 + a भनेको माइनस sin u माइनस a sin ओमेगा t + kx ए माइनस भनेको के एम्प्लिट्युड यही हो नि 16 मा यो भएर फर्कियो हेर्दै हामीले गरेको यो ओपन इनको अब यो तिमीले ओपन इन र फिक्सिङ भनेर बुझिराख्ने तर एक्जाममा तिमीलाई जुन गरे नि हुन्छ जुन तरिकाबाट एउटै आउँछ इक्वेसन यसको फरक आउँछ के आउँछ भन्दाखेरि यसको सुपर इम्पोज हुँदाखेरि यसको रिजल्टेन्ट आउँछ 2a sin kx आउँछ cos ओमेगा t यता के आउँथ्यो हामीले हिजो गर्दाखेरि यहाँ आउँथ्यो y = 2a cos kx sin ओमेगा t आउँछ यो आउँथ्यो रिजल्टेन्ट अब हामीले यो दुईटामा जुन गराए पनि हुन्छ हो यो दुईटामा जुन गराए हुन्छ मैले यो गराको अब तिमीले यो गराउँछ टेबल फिक्स्ड इनमा अब यो फिक्स्ड इन हेर्नु त एक्जाम्पल स्टेसनरी वेभमा फिक्स्ड इन हेर्नु त गिटारको हेर्नु त गिटारको दुईटा इनमा के हुन्छ फिक्स्ड हुन्छ तिमीले बताउँछौ फर्म गर्छौ त्यहाँ के हुन्छ एउटा वेभ तिमीले इन्सिडेन्ट गर्छौ र फिक्स्ड इनबाट के हुन्छ रिफ्लेक्ट भएर सुपर इम्पोज हुन्छ त्यहाँ के फर्म हुन्छ स्टेसनरी वेभ फर्म हुन्छ हो एउटा सर्टेन पोइन्टमा के हुन्छ त्यो वेभ एम्प्लिट्युड म्याक्सिमम हुन्छ हो 2a भयो नि त एउटाको a गयो भने दुईटा के हो 2a एम्प्लिट्युड म्याक्सिमम हुन्छ रेजोनेन्स भन्छ त्यसलाई भाइब्रेसन भएर एउटा इनमा नोट फर्मेसन हुन्छ त्यो रेस्ट एम्प्लिट्युड 0 हुन्छ गिटारमा बाँसुरीमा नि त्यही हो ओपन पाइपमा बाँसुरीमा फ्लुटमा पनि फ्लुटमा के हुन्छ एउटा इन्ड ओपन हुन्छ हैन हो कि हैन हो त्यसमा पनि स्टेसनरी वेभ फर्म हुन्छ अब हेर्ने क्लोज इन्ड र ओपन इन्ड बुझ्यो किन ओपन इन्डमा के हुन्छ रिफ्लेक्ट इन्सिडेन्ट वेभ भयो रिफ्लेक्टेड के हुन्छ जुन तरिकाले गयो त्यही तरिकाले रिफ्लेक्ट ब्याक हुन्छ क्रेस्ट गर्छ भने क्रेस्टै गर्छ ट्रफ भन्छ भने ट्रफै भएर रिफ्लेक्ट ब्याक हुन्छ र यो दुईटाको सुपर इम्पोज हुने हो सर्टेन टाइम पछि फिक्स्ड इनमा के हुन्छ भने फिक्स्ड इनमा क्रेस्ट भएर गयो र ट्रफ भएर फर्कियो हो अब यसको इक्वेसन हेर्दै फर्स्ट इक्वेसन इन्सिडेन्टको a sin ओमेगा t - kx लेफ्टतिर गइरहेछ सेकेन्डको रिफ्लेक्टेड ब्याक हो के हो sin ओमेगा t + kx हो तर एम्प्लिट्युड के छ माइनस फेज कति चेन्ज भन्छ पाइ यसरी भने पनि बुझे नि भयो फेज दुईटाको फेज पाइ भएर डिफरेन्स भन्छ एउटा क्रेस्ट भएर पुगेछ इन्डमा यहाँ क्रेस्ट भएर भयो फर्किँदाखेरि ट्रफ भएर फर्कियो र क्रेस्ट र ट्रफको बिचको डिस्टेन्स कति छ पाइ चाहिँ पाइ राख्दाखेरि माइनस यो दुईटा अब हेर्नु त यसको के आउँथ्यो इन द फिगर यसको फिगर कस्तो आउँथ्यो मैले गराउँदाखेरि कस्तो आउँथ्यो यसको फिगर मैले टाइम अनुसार तिमीलाई देखाएको थिएँ कि यहाँबाट cos kx फेरि cosको कहाँबाट जान्छ एम्प्लिट्युडबाट यसरी म्याक्सिममबाट यहाँबाट थियो
यसरी स्टेशनरी वेभ फर्म हुन्छ ओपनिङमा अब यसमा कस्तो हुन्छ फेरि sin k x हेर्दै यहाँ आउँछ sin k x भनेको sin को ग्राफ ओरिजिनबाट जान्छ ओरिजिनबाट जान्छ हो यसै अब बुझ्यो दुईटामा जुन बनाएन हुन्छ स्टेशनरी वेभको जुनबाट गराए नि हुन्छ एक्जाममा तर हाम्रो यही छ टेक्स्टबुकमा यहीबाट गराउनु म यो म्याथमेटिकल चाहिँ यसलाई चाहिँ यही गराउँछ तर बुझ्नलाई जुन तरिकाबाट बुझे नि हुन्छ जुनबाट गरे नि हुन्छ ओपन इन छ भने इक्वेसन यो दुईटा यसको इक्वेसन दुईटा वेभको इक्वेसन यो भयो यदि फिक्स इन छ भने ठ्याक्कै पाइ एम्प्लिट्युड ओपन यसरी भएर जान्छ माइनस भयो माइनस ए केही फरक छैन यसको रिजल्टेन्ट यति आउँछ यसको रिजल्टेन्ट यति आउँछ यदि cos k x छ भने माथिबाट गयो sin k x छ भने तलबाट ओरिजिनबाट गयो अब हेर्ने एम्प्टी नोड र एन्टी नोडको पोजिसन पनि फरक छ यसमा के थियो नोड हेर्ने यो एन्टी नोड हैन यो एन्टी नोड हैन यो नोड हैन त हेर्दै यो एन्टी नोड यो एन्टी नोड यो नोड यो एन्टी नोड हैन हो हैन 0 यति पनि भयो यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हो टोटल एक साइकलको ल्याम्डा भनेपछि हाफको कति भयो यति ल्याम्डा हो भने यति कति भयो lambda by 2 कति भयो यति ल्याम्डा by 2 हो यति कति भयो तो ल्याम्डा बाइ 4 हुन्छ ल्याम्डा by 4 भएन कति भयो यहाँ 0 कति भयो यहाँ नोड सम्मको डिस्टेन्स कति भनेको lambda by 2 भयो नोड सम्म यो यति lambda by 4 भयो lambda by 4 हैन हो सर हो lambda by 4 यति कति भयो त यहाँ फेरि हाफ पनि हाफ प्लस lambda by 4 कति भयो ल्याम्डा बाइ lambda by 2 हो सर अब यति कति भयो फेरि lambda by 4 जने यसो यति पर्छ त lambda by 4 यति lambda by 4 हैन सबैमा lambda by 4 lambda by 4 फेरि यसको lambda by 4 प्लस lambda by 4 lambda by 2 प्लस lambda by 4 भनेको 3 lambda by 2 कति हुन्छ 3 ल्याम्डा बाइ 2 होला 3 lambda by 4 हैन हो lambda by 4 नोड्स हेर्दै एन्टी नोड्स 0 मा फर्म भछ एउटा lambda by 2 मा फर्म भछ नोड्स lambda by 4 मा फर्म भछ एउटा 3 lambda by 4 मा फर्म हुन्छ अब हेर्न त ओपन इनमा यहाँ फर्म भछ फिक्स इनमा यो के रे एकदम रिजिड इनमा अर्केमा फर्म भछ नोड हेर्न त यही 0 यति 0 हैन यो नोड्स यो एन्टी नोड्स यो नोड्स यो एन्टी नोड्स यो नोड्स र हेर्न त 0 यति कति हो lambda by 4 यो कति हो lambda by 2 ल्याम्डा बाइ 4 हेर्न त यो दुईटामा पोजिसन अफ नोड र एन्टी नोड सेम छ हो फरक केही हुन्न पोजिसन मात्रै फरक हो ओपनिङ र यसमा तर डिस्टेन्स बिट्विन नोड र एन्टी नोड जहिले पनि सेम हुन्छ डिस्टेन्स बिट्विन कन्जिक्युटिभ नोड र कन्जिक्युटिभ एन्टी नोड डिस्टेन्स बिट्विन कन्जिक्युटिभ नोड भनेको हेर्दै कन्जिक्युटिभ नोड 0 अर्को एन्टी नोड कुन हो कन्जिक्युटिभ एन्टी नोड lambda by 2 हैन त कन्जिक्युटिभ के सक्सेसिभ हो कि हैन हो भनेपछि यो दुईटाको डिफरेन्स कति हुन्छ हैन त lambda by 2 - 0 भनेको lambda by 2 नै हुन्छ डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ एन्टी नोड सेमै हुन्छ अब यहाँ पनि कन्जिक्युटिभ एन्टी नोड सेम हुन्छ कि हुँदैन यहाँ एन्टी नोड कति छ lambda by 4 यहाँ कति छ 3 lambda by 4 यो दुईटाको डिस्टेन्स कन्जिक्युटिभ हो नि त यो दुईटाको कन्जिक्युटिभ कति भयो 3 lambda by 4 माइनस lambda by 4 कति भयो कति आयो ल्याम्डा बाइ 2 आउँछ नि हो lambda by 2 नै आउनु पर्यो दुईटाको डिस्टेन्स के हुन्छ कन्जिक्युटिभ एन्टी नोड र नोड दुईटाको डिस्टेन्स भनेको सेम नै हुन्छ पोजिसन फरक हुन सक्छ एन्टी नोड र स्टेशनरी वेभमा पोजिसन फरक हुन सक्छ ओपन इन र फिक्स बाउन्ड्री अनुसार तर डिस्टेन्स बिट्विन कन्जिक्युटिभ एन्टी नोड र नोड के छ सेमै छ अब नोड पनि हेर्नु नोड पनि सेमै आउँछ डिस्टेन्स बिट्विन गरे
नोडको कन्जिक्युटिभ नोड कति छ 3 λ/4 माइनस λ/4 भनेको λ/2 नै आउँछ। अब यहाँ पनि त्यही आउँछ λ/2 माइनस 0 भनेको λ/2 नै आउँछ। डिस्टेन्स बिट्विन कन्जिक्युटिभ नोड एन्ड एन्टी नोड इज सेम, तर पोजिसन अफ नोड फरक हुन सक्छ एन्टी नोड स्टेसनरी वेभ अनुसार। कसले बनाएको ओपनिङमा बनायो कि फिक्सिङमा बनायो? बुझिरहेछ यो? बुझिन्छ? बुझिन्छ कि नै? ओपनिङमा यो क्लोजिङमा अथवा फिक्सिङ रिजनिङमा यो ओपनिङमा जुन तरिकाले गथ्यो इन्सिडेन्ट भयो त्यही तरिकाले फर्किन्छ यसरी क्रेस्टै भएर हो। फिक्सिङमा के थियो क्रेस्ट जाँदाखेरि ट्रफ भएर फर्किन्छ। रिजनिङमा फरक के हो? यसमा फेज चेन्ज भयो, यसमा फेज चेन्ज भएको छैन। यसमा फेज चेन्ज कति छ? पाइ छ। अनि इक्वेसन पनि फरक लाग्यो -r। ठीक छ यो? बुझिन्छ? विपसनाले बुझिस्? एक्जाम्पल बुझ्यो सर, बुझ्यो। बुझ्यो हैन? अब त्यसो भए म्याथमेटिकल एनालाइसिस गरौँ। अब यो पर्दैन यो बुझाउनलाई मात्रै हो। क्रेस्ट नै भएर गएको भएर माइनसमा भएको हैन सर? क्रेस्ट नै भएर रिफ्लेक्ट भएको भएर माइनसमा क्रेस्ट नै भयो। अब सर्टेन टाइम पछि सुपर इम्पोज हुन्छ। यहाँ धेरै वेभ जान्छ नि यसरी हो। त्यसपछि सुपर इम्पोज ओपनिङमा चाहिँ यही भएर फर्कियो हैन त? यी क्रेस्टै भएर फर्कियो हो। रिजनिङमा के भयो? फिक्सिङमा ट्रफ भएर फर्कियो। जहाँ क्रेस्ट भएर यहाँ क्रेस्ट भएर इन्सिडेन्ट हुन्छ भने रिफ्लेक्टेड ट्रफ भएर फर्किने भयो। अनि इक्वेसन पनि त यस्तो आयो नि, इक्वेसन पनि त नेगेटिभ आयो नि। एम्प्लिट्युड हेर्दै यसको प्लस ए थियो भने इक्वेसन यसको माइनस ए हुने भयो। यो माइनस ए भयो। यसको प्लस ए थियो भने इन्सिडेन्ट हुँदाखेरि यसको पनि प्लस ए भएर फर्किने भयो। तर साइन मात्रै अपोजिट ट्राभलमा गएको भएर हामीलाई थाहा छ इक्वेसन यो प्लस kx बुझिस् बाबु? बुझिस् कि नै? बुझे सर, बुझे। हो गिटारमा पनि त्यही हो सेमी। गिटारमा दुईटा इन फिक्स हुन्छ कि हुँदैन? हेर्न त दुईटा इन स्ट्रिङमा हो। अब त्यहाँ तिमीले एउटा भाइब्रेसन गर्छौ, त्यहाँ अब के हुन्छ भने त सेम फ्रिक्वेन्सीको के हुन्छ? यो अब रिफ्लेक्ट हुनु हुन्छ। त्यहाँ रिफ्लेक्ट भएर दुईटाको सुपर इम्पोज हुन्छ र कुनै पोइन्टमा एम्प्लिट्युड म्याक्सिमम हुन्छ, एकदम यहाँ ठुलो सुनिन्छ, कुनै पोइन्टमा सानो हुन्छ। गिटारको फ्लुटको त्यहाँ फर्म हुने वेभ भने कस्तो? स्टेसनरी वेभ। र स्टेसनरी वेभमा के हुन्छ भन्थे मैले इनर्जी ट्रान्सफर हुँदैन। नेट इनर्जी ट्रान्सफर कति हुन्छ? 0 हुन्छ। इनर्जी ट्रान्सफरै हुँदैन। इनर्जी बाउन्डेड भएर बसेको हुन्छ। यो इनर्जी तल माथि मात्रै गरिरहेछ। अप एन्ड डाउन गर्छ हो। इनर्जी बाउन्डेड भएर ट्राभलिङ वेभमा इनर्जी ट्रान्सफर हुन्थ्यो हरेक टाइममा। पार्टिकल्स हेर्न त ए पार्टिकल्सले एक पोइन्टबाट अर्को पोइन्टमा डिस्टर्बेन्स ट्राभल हुन्थ्यो हो। स्टेसनरी वेभमा के छ? इनर्जी बाउन्डेड भन्छ तल माथि। मैले देखाएको थिएँ नि तिमीलाई अस्ति टेबलबाट, हो कि हैन? हो हो। त्यहाँ इनर्जी अनि हरेक प्रोग्रेसिभ वेभमा के थियो? एम्प्लिट्युड हरेक पार्टिकलको एम्प्लिट्युड डिफ्रेन्ट हुन्थ्यो। के अरे सेम हुन्थ्यो, किनकि तिनीहरूले चान्स पाउँथ्यो टाइम पछि। हरेकको एक पछि 1 पार्टिकलको पछि 2 पार्टिकलको एम्प्लिट्युड म्याक्सिमम हुन्थ्यो, 2 पछि 3 ले पाउँथ्यो। तर एम्प्लिट्युड यहाँ हेर्नु त स्टेसनरी वेभमा हरेक पार्टिकलको एम्प्लिट्युड डिफ्रेन्ट छ। हेर्नु हरेक पार्टिकलको एम्प्लिट्युड यो पार्टिकल 1 भयो, 2 3 4 5 6 हेर्नु। यो पार्टिकलको एम्प्लिट्युड फरक होला, यो पार्टिकलको एम्प्लिट्युड सबैको फरक छ। त्यसपछि यहाँ फरक होला। हरेकको एम्प्लिट्युड फरक छ, किनकि हेर्नु त टाइम अनुसार एम्प्लिट्युड फरक हुँदै जान्छ। यसको टाइम त्यसपछि के हुन्छ? तल माथि गर्दै यो वेभ फेरि तल जान्छ। मैले यसको दुईटाको सुपर इम्पोज गरेर देखाएँ। अरु के इन स्टेशनरी वेभ हो एभ्री पार्टिकल हैज डिफरेंट एम्प्लिट्युड। एउटा डिफरेंस बिट्विन त्यही हुन्छ। इन प्रोग्रेसिभ वेभ एभ्री पार्टिकल हैज सेम एम्प्लिट्युड र इन स्टेशनरी वेभ एनर्जी डू नट ट्रान्सफर, एनर्जी इज बाउन्डेड। इन प्रोग्रेसिभ वेभ एनर्जी इज ट्रान्सफर फ्रम one to one point to another point। दुईटा डिफरेंस। अर्को डिफरेंस के हो? इन प्रोग्रेसिभ वेभ देयर इज नो फर्मेसन अफ नोड एन्ड एन्टिनोड्स। इन स्टेशनरी वेभ देयर इज द फर्मेसन अफ नोड एन्ड एन्टिनोड। तीनटा डिफरेंस त यही भइहाल्यो 2 मार्क्समा आयो भने।
बुझिन्छ बुझिन्छ कि नै बुझिन्छ सर नोड भनेको कस्तो पोइन्ट हो नोड्स भनेको एम्प्लिट्युड मिनिमम भएको हो जहाँ एम्प्लिट्युड द पोइन्ट इन व्हिच एम्प्लिट्युड इज मिनिमम इज कल्ड नोड्स द पोइन्ट इन व्हिच एम्प्लिट्युड इज मैक्सिमम इज कल्ड एन्टिनोड एन्टिनोड जहाँ पोजिसनमा जुन पोजिसनमा म्याक्सिमम एम्प्लिट्युड छ त्यो पोजिसनलाई एन्टिनोड भन्छ ल जुन स्टेशनरी वेभमा भन्दा चाहिँ मैले अरु वेभमा हैन फेरि स्टेशनरी हो इन स्टेशनरी वेभ र जुन पोइन्टमा एम्प्लिट्युड मिनिमम छ लगभग 0 नै भयो एम्प्लिट्युड दुईटाकै बराबर छ भन्छ त्यो पोइन्टलाई नोड भनिन्छ ल यो बुझ्नलाई मात्र अब म्याथमेटिकल एनालाइसिस है इम्पोर्टेन्ट क्वेशन हो यो 4 मार्क्समा बुझ्यो हैन अगाडि लेखौँ हैन त अब बुझिन्छ यो बुझ्यो सर अब एकदम ल अब बुझ्यो हैन ल ओपन इन र फ्री इन पनि बुझ्यो हैन तिमीलाई कोही एक्जाममा ओपन इन र फ्री इन भनेर सोध्दैन जुन गरे नि हुन्छ एउटा इक्वेसन तर बुझिराख्नलाई ओपन इनमा के हुन्छ ओपन इनमा क्रेस्ट भएर गछ इन्सिडेन्ट भन्छ नि क्रेस्टै भएर रिफ्लेक्ट ब्याक हुने हो एउटा वेभ तिमीले क्रेस्ट भएर इन्सिडेन्ट गरायो क्रेस्टै भएर फर्किन्छ ओपन इनमा फिक्स्ड इनमा के हुन्छ फिक्स बाउन्ड्रीमा तिमीले एउटा इन्सिडेन्ट क्रेस्ट भएर फर्कायो क्रेस्ट भएर इन्सिडेन्ट गरायो भने त्यो ट्रफ भएर फर्किन्छ भनेको पाइको फेज डिफरेन्स भएर फर्कियो त्यति याद गरे हुन्छ ल अब म्याथमेटिकल एनालाइसिस गर्नु मैथमेटिकल यो देखेछ हैन एनालाइसिस अफ स्टेशनरी वेभ अथवा इक्वेसन अफ स्टेशनरी वेभ भन्ने पनि हुन्छ है यो इम्पोर्टेन्ट क्वेशन है यो mathematical analysis of stationary wave अब ठ्याक्कै तिमीलाई बुझ्यो भने सजिलोले गर्न सक्छ यो सजिलो छ यो एनालाइसिस बुझिराछ अञ्जलीले बुझिराछ अञ्जली बुझे छैन भने भन फेरि रिपिट गर्छु नत्र म बुझिन्छ अञ्जली बुझिरहेछ सर ल बुझे छैन भने सोध्नी ल म्याथमेटिकल इक्वेसन एनालाइसिस अफ स्टेशनरी वेभ जुन इनबाट गराए हुन्छ है मैले ओपन इनबाट गराउन खोजे हो त्यो लेख्नु पर्दैन लेख्न त लेट y1 and y2 be the displacement of two progressive wave having same amplitude यो बोर्डमा देखिरहेछ यो तिमीलाई यो लेख्नु भने एउटा फिगर देखाउँ है पावर पोइन्टमा हेर्दा स्टेशनरीको फिगर देखिन्छ है पावर पोइन्टमा हेर्दा मैले ल्याएको छु एउटा फिगर साँच्छ यो देखाउँदै ठ्याक्कै हेर्दै स्टेशनरी ठ्याक्कै बुझिन्छ मैले सेयर गर्छु एउटा स्क्रिन मैले यहाँ तिमीलाई देखाउँछु भनेको बिर्सिएँ हेर्दै यो फिगर यहाँ देखिरहेछ फिगर यो हेर्दै यो एउटा रेड वेभ यताबाट आइरहेछ ब्लू वेभ राइट टु लेफ्ट गइरहेछ लेफ्ट टु राइट गइरहेछ दुईटा प्रोग्रेसिभ वेभको सुपर इम्पोज हुँदाखेरि हेर्दै स्टेशनरी वेभ यो ब्ल्याकले एउटा पोजिसनमा हेर्दै ठ्याक्कै यहाँ स्टप गर्न मिलेन यो एउटा पोजिसनमा हेर्दै यो स्टेशनरी वेभ तल माथि मात्रै गरिरहेछ फर्म भएर
यहाँदेखि प्रोग्रेसिभ वेभ दुईटा वेभ यताबाट नि आइरहेछ, उताबाट निलो वेभ चाहिँ हिँड्दै लेफ्ट टु राइट गइरहेछ। अर्को अपोजिट डिरेक्सनमा रेड लाइट रेड रे राइट टु लेफ्ट आइरहेछ वेभ। दुईटाको सुपर इम्पोज भएपछि हिँड्दै एउटा पोइन्टमा स्टेसनरी वेभ फर्म भइरहेछ। यहाँ गर्नै मिल्दैन रहेछ यो स्टपले। यो यहाँ स्टप गर्नै मिलेन। यो देखिरहेको छ यो हेर्दा वेभ यहाँ स्टप गर्नै मिलेन। हेर्दा प्ले भएको दुईटा वेभ यताबाट आइरहेछ, एउटा वेभ आइरहेछ ब्ल्याक स्ट्यान्डिङ हेर्दा स्टेसनरी वेभको दुईटाको एम्प्लिट्युड मिट हुँदाखेरि म्याक्सिमम हुन्छ ठ्याक्कै एम्प्लिट्युड म्याक्सिमम हुँदाखेरि दुईटाको वेभ हेर्दै क्रेस्ट ठ्याक्कै मिल्छ कि रेड र ब्लू अनि यो एम्प्लिट्युड म्याक्सिमम हुन्छ। ट्रफ हुन्छ कि ट्रफ म्याक्सिमम हुन्छ र एउटा सर्टेन पोइन्टमा हेर्दै दुईटाको वेभ यसरी दुईटाको एम्प्लिट्युड यसरी दुईटाको क्रेस्ट र ट्रफ मिल्यो भने एम्प्लिट्युड 0 हुन्छ ठ्याक्कै एउटा पोइन्टमा। यो स्टप गरेर हेर्ने तिमीले ठ्याक्कै थाहा हुन्छ यो स्टेसनरी वेभको। बुझिरहेको छ यो? बुझाएको सर, बुझाएको सर। यहाँ देखाउनुला हो यो भयो छोटिङ। ल अब लेख्दै यो let yn y1 and y2 be the displacement of two progressive wave having same amplitude and wavelength lambda traveling in opposite direction with same speed v with same speed v। ठीक छ यहाँसम्म केही छ कन्फ्युज? लेट y1 and y2 बी द डिस्प्लेसमेन्ट अफ टू प्रोग्रेसिभ वेभ। स्टेसनरी वेभ त दुईटा प्रोग्रेसिभ वेभको बाट फर्म हुने सुपर इम्पोजबाट having same amplitude and wavelength lambda traveling in the opposite direction and the stationary wave ko with same speed v। Then the equation of progressive wave सानो भयो क्या मेरो ह्यान्डराइटिङ बुझिन्छ यो? बुझाएको छ सर। Then the equation of progressive wave is y1 is equal to a sin omega t minus kx हो अनि y2 is equal to a sin omega t plus kx equation 1 equation 2। योसम्म ठिक छ यो? यहाँसम्म ठिक छ यो? ठीक छ सर। स्पिड सेम भएन भने त हुँदैन है? भएन भने त हुँदैन हैन? स्पिड सेम भएन भने त कहाँ हुन्छ त? स्पिड सेम त वेभलेन्थ त हुँदै हुँदैन नि त। यसले वेभलेन्थ यहाँसम्म ट्राभल गर्ला, यसले यहाँसम्म गर्ला। स्पिड सेम भएन भने त हैन र? यसले पनि त ल्याम्डा डिस्टेन्स गर्नु पर्यो। उताबाट आउँदा पनि के नि गर्नु पर्यो? एक साइकलमा ल्याम्डा डिस्टेन्स ट्राभल गर्नु पर्यो हैन त? डिस्टेन्स भनेको के हो? भेलोसिटी भनेको स्पिड भनेको 1 सेकेन्डमा ल्याम्डा डिस्टेन्स कभर गर्नु पर्यो यसले। अर्को वेभले पनि के गर्नु पर्यो? 1 सेकेन्डमा के गर्नु पर्यो? ल्याम्डा डिस्टेन्स कभर गर्नु पर्यो हैन त? v इक्वल टु डिस्टेन्स बाइ टाइम हैन त? अनि सेम स्पिड गर्नु पर्यो नि त, नत्र सुपर इम्पोज किन एउटै टाइममा भनिन्छ नि त हामीले साइमल्टेनियसली। यहाँ लेख्न न विथ सेम स्पिड v साइमल्टेनियसली भन्छ। अपोजिट डाइरेक्सन विथ सेम स्पिड v साइमल्टेनियसली एट द सेम टाइम। एउटा इन्सिडेन्ट भएछ अर्को टाइममा त्यही टाइममा यताबाट आइरहेछ अर्को। त्यहाँ ठ्याक्कै त्यो इन्सिडेन्ट हुने बित्तिकै रिफ्लेक्टेड भइहाल्यो कि सेम टाइममा।
एम्प्लिट्युड सेम हुन पर्यो, वेभलेन्थ सेम हुन पर्यो, स्पिड सेम हुन पर्यो। अगाडि डिफिनेसनमा त्यही भनेछ स्टेसनरी वेभको। यो ओपनको केस हो सर? यो ओपनको केस हो, यो ओपनको केस हो। अब तिमीलाई एक्जाममा ओपन र क्लोज भनेर आउँदैन कि, एउटा जुन गरे पनि हुन्छ। तिमीलाई क्लोजको गरे पनि हुन्छ, ओपनको गरे पनि हुन्छ। यो ओपनको केस हो, ओपन इनको। अर्को रिजिड इनको गरे नि हुन्छ तिमीले। मैले किनकि तिमीलाई अगाडि नै ओपन इनको बुझाएको थिएँ, त्यो टेबल बनाएर त्यही भएर सजिलो हुन्छ भनेर त्यही गरायो के। फिगर तिमीले कुन गराए हुन्छ? ओपन इन भनेपछि कस्तो आउँछ नि फिगर? यस्तो माथिबाट म्याक्सिमम बढ्यो, यहाँ कस्ट यहाँ आउँछ। यो प्रुफ पनि हुन्छ अहिले है, ठ्याक्कै म्याथमेटिकल एनालाइसिस गर्नु। वाइ टी यो 2a यो -2a यो आउँछ है। एम्प्लिट्युड कति हुन्छ छ्याक्कै आउँछ। यो एन्टिनोड, यो नोड, यो एन्टिनोड, यो नोड, यो एन्टिनोड, यो नोड। यो किन यस्तो मान्छे घटेको 35 जना भन्दा आएन त के हो यो? कसैले इन्फर्म के हो? पढ्न अल्छी लाग्यो क्या तिमीहरू सबैलाई? अरूलाई इन्फर्म भएको छैन यो? मैले त यहाँ पढ्ने आउने मात्रै दिएको। बत्ती गयो, जहिले पनि ज्योति जान्छ त, हिजो पनि त्यही भन्थ्यो। झन् इम्पोर्टेन्ट क्वेसनहरू, यो 4 मार्क्सको इम्पोर्टेन्ट क्वेसनहरू पढाउँछु भनेको यिनीहरू कोही पनि आउँदैन। युट्युबबाट हेर्ने भनेर गएको होला क्या सर, अहिले सबैजना युट्युबमा हेर्न थाले। युट्युबमा हेर्न थाले, युट्युबबाट बुझिन्छ अरे है? हो कि त्यस्तै लाग्यो। ल ठिक छ, यहाँसम्म योसम्म भयो। म रफ गरेँ यो। हजुर सबैको भयो हैन? ल अब फेरि सुपरइम्पोज इन्टु प्रिन्सिपल अफ सुपरपोजिसन according to principle of superposition, according to principle of superposition, y is equal to y1 plus y2. Now गरौ त कति हुन्छ? or y is equal to a सिधै मैले यहाँ गरे sin omega t minus kx plus sin omega t plus kx हो? ठीक छ? सिधै मैले एड गरे, एक कमन ल्याए है। यहाँ देखेछ नि त्यो साइन भएर? देखेछ कि नै? यहाँ सर तल लेख्छु है फेरि म त्यसैलाई a sin omega t minus kx plus sin omega t plus kx. Sir, according to the principle